सोच्नुहोस् त, सिमेन्टले मात्र घर बनाउँदा के हुन्छ? बलियो हुन्छ होला है, तर त्यस्तो होइन। अब हामीले जुन सिमेन्टमा गिटी बालुवा मिसाउँछौँ, अब त्यो गिटी र बालुवा भन्दा त सिमेन्ट यसै महँगो पर्छ, जसले गर्दा अब तपाईँको घर बनाउँदा धेरै नै महँगो पर्छ। तर अब तपाईँसँग धेरै पैसा छ भने तपाईँले सिमेन्टको मात्र घर बनाउने त, तपाईँले अब सिमेन्टको मात्र प्रयोग गरेर घर बनाउनु भयो भने चाहिँ धेरै समस्या आउँछन्। पहिलो समस्या हुन्छ, अब सिमेन्ट पछि सेट भइसकेपछि धेरै श्रिङ्क हुन्छ अथवा खुम्चिन्छ, जसले गर्दा तपाईँको घरभरि नै क्र्याक आउँछ, तपाईँको घरभरि चिरा पर्ने चर्किने समस्या देखिन्छ। त्यस्तै सिमेन्टमा गिटी बालुवा प्रयोग गरिसकेपछि मात्र त्यसको क्रसिङ स्ट्रेन्थदेखि अन्य प्रपर्टीहरू, जुन यो डेन्सिटी, टेन्साइल स्ट्रेन्थ अनि त्यस्तै त्यसको डक्टिलिटी बढाउने चाहिँ अन्य सामग्रीले हो। तर यदि अब सिमेन्ट मात्र प्रयोग गरियो भने चाहिँ यसको सम्पूर्ण स्ट्रेन्थ कम हुन्छ, जसले गर्दा चाहिँ त्यसको लोड बियरिङ क्यापासिटी अर्थात् यो भार वहन क्षमता पनि कम हुन्छ, जसले गर्दा यसमा लोड आउँदा बित्तिकै क्र्याक आउने, फेल हुने, यो भत्किने, यस्तो समस्या चाहिँ धेरै देखिन्छ। र त्यस्तै अब सिमेन्टको मात्र हामीले कङ्क्रिट बनाउन खोजियो भने चाहिँ वर्केबिलिटी अथवा काम गर्न पनि गाह्रो हुन्छ। यो चाहिँ अब जेमा बनायो त्यसमै टाँसिन्छ अनि त्यसलाई निकालेर फेरि प्रयोग गर्न पनि गाह्रो हुन्छ र स्टेबल पनि हुँदैन। त्यसैले अब तपाईँले सिमेन्ट मात्र प्रयोग गरेर बलियो हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ भ्रम हो। सिमेन्ट मात्र प्रयोग गर्दाखेरि चाहिँ झन् धेरै समस्या आउने, झन् कमजोर बन्ने समस्या देखिन्छ। त्यसैले अब सिमेन्टको मात्र घर बनाउँछु भनेर त कसैले बनाउँदैन, तर यदि अब यस्तो कल्पना आयो भने तपाईँलाई झन् जोखिम हुन्छ, असुरक्षित हुन्छ, अब महँगो त झन् कुरै नगरौँ।